यसपछि हाम्रो मन्तव्यको क्रममा अगाडि बढाउन चाहन्छु. यसै क्रममा अनेरा सोभि क्रान्तिकारीको अध्यक्ष हाम्रो नेक BDH प्रोग्रामका श्री गङ्गा सागर रावज्यूलाई आफ्नो मन्तव्य राखिदिनु अभिनन्दन अनुरोध गर्दछु. नवागन्तुक विद्यार्थीहरूलाई स्वागत गर्न, दुःख साथ जाँदै गरेका साथीहरूलाई विदाई गर्ने यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि महोदय, हाम्रो नेपाली इन्जिनियरिङ कलेजका प्रिन्सिपल महोदय, BDH प्रमुखका कार्यक्रम प्रमुख महोदय, हाम्रो नेपाली इन्जिनियरिङ कलेजका भाइस प्रिन्सिपलज्यू, जाँदै गर्नुभएका हाम्रो सिवास प्रमुख खनाल सरज्यू, कोअर्डिनेटर सर हाम्रो रविन्द्र सरज्यू, नेभी सङ्घका प्रतिनिधि महोदय, नवआगन्तुक सङ्गठन अखिलका अध्यक्ष महोदय र यस यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो सङ्गठन अखिल क्रान्तिकारी तथा स्वयं म व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन. आयोजनामा कस्मस इन्जिनियरिङ कलेजमा त्यसकै लागि दौडधुप छ. केही मिनट अघि हामी डेभलप दाईलाई भेट्न जानुपर्ने भएको कारणले गर्दा म यस समयमा आउन सकेन. साथीहरूले अन्यथा नलिदिनु होला. र सरहरूलाई र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई भोलिको इन्जिनियरिङ एक्सपो सफल बनाइदिनको निम्ति गरिमामय उपस्थितिको लागि सर्वप्रथम अनुरोध गर्न चाहन्छु र म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु. आज मैले राख्ने विषयवस्तु मूलत दुईवटा विषयवस्तुमा केन्द्रित हुनेछ. समग्र पहिलो विषयवस्तु हुनेछ पोखरा विश्वविद्यालयमा हाम्रो अखिल क्रान्तिकारीले गरेको आन्दोलन. दोस्रो विषयवस्तु हुनेछ क्रान्ति हाम्रो अखिल क्रान्तिकारीको शिक्षाप्रतिको दृष्टिकोण, राष्ट्रप्रतिको दृष्टिकोण, जो शैक्षिक प्रणाली जो देशमा विद्यमान छ त्यो विद्यमान शैक्षिक प्रणालीप्रति हाम्रो अखिल क्रान्तिकारीको धारणा के हुने, अखिल क्रान्तिकारीले त्यसप्रति हाम्रो प्रष्ट धारणा के छ भन्ने विषयमा दोस्रो विषयवस्तुमा राख्नेछु. पहिलो विषयवस्तु हाम्रो समग्र पोखरा विश्वविद्यालयमा हाम्रो अखिल क्रान्तिकारीले गरेको आन्दोलन र यो सिफारसलाई चेन्ज गरेर BDH बनाउने प्रक्रिया, आफ्नो बिल्डिङमा सार्ने प्रक्रियाहरूमा हामी कसरी आन्दोलनमा हुयौँ र के उपलब्धिहरू तपाईँहरूको पक्षमा ल्यायौँ भन्ने कुरा पहिलो विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु. र आन्दोलनको सुरुवात चाँडै गर्दैछौँ हामी. सकेसम्म सबै विद्यार्थी सङ्गठनका साथीहरू बसेर संयुक्त आन्दोलनको घोषणा गर्छौँ. साथीहरूले आन्दोलन गर्नको लागि अगाडि बढ्ने साहस देखाउन सक्नु भएन भने अखिल क्रान्तिकारी तपाईँहरूको पक्षमा एक्लै आन्दोलन उठाएर अगाडि बढ्नेछ भन्ने पनि तपाईँहरूलाई आशा दिलाउन चाहन्छु. चाँडोभन्दा चाँडै म सरहरूलाई, आदरणीय सरहरूलाई पनि चाँडोभन्दा चाँडो योभन्दा अगाडि गरिएका सहमतिहरू चुस्त दुरुस्त रूपबाट नबङ्ग्याएर षड्यन्त्र नगरिकनै कार्यान्वयन गर्न म चाहिँ अनुरोध गर्न चाहन्छु. अन्यथा नबुझिदिनु होला, यो चेतावनी दिन चाहन्छु. तपाईँहरूले चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुहोस्, अन्यथा अब चाँडै अखिल क्रान्तिकारी ताला लिएर कलेज छिर्दैछ. तपाईँहरूले आफ्ना समस्याहरू लिपिबद्ध गरेर राख्नु, चाँडोभन्दा चाँडो आन्दोलनको घोषणा हुँदैछ. अर्कोतर्फ साथीहरू, हामी चाँडोभन्दा चाँडो काउन्सिलको चुनाव गर्दैछौँ BDH प्रोग्राममा, सिफारसमा या BDHमा काउन्सिलको चुनाव गर्दैछौँ. काउन्सिलको चुनावको लागि सम्पूर्ण सङ्गठनहरूलाई वार्तामा डाक्नको लागि पनि प्रशासन समक्ष आह्वान गर्न चाहन्छौँ. तपाईँ सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई काउन्सिलको चुनावको लागि तम तयार भएर बस्नको लागि अनुरोध गर्न चाहन्छौँ. यो अर्को जानकारी भयो. अब समग्रमा फेरि पनि धन्यवाद कलेजका विषयमा आफ्ना महत्त्वपूर्ण सुझावहरू राखिदिनु भयो. अलिकति अघि रश्मिले भने जस्तो कुराको अलिकति एन्सर दिन चाहे मैले, मुमताज बनाउँदै गर्नुहोस् भन्ने सुझाव आयो. र मुमताज त नभएको हो र छ नि है, सबैको छ मुमताज, कसैको छैन, खत्तम भयो.
मुमताज तो हुनु पर्थ्यो नि त प्रसाद रेग्मी पाँचौँ सेमेस्टरबाट स्वागत तथा विदाई कार्यक्रम का सभापति ज्यू प्राचार्य ज्यू प्राचार्य ज्यू विशेष अतिथि ज्यू विद्यार्थी संघ संगठन का प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूलाई न्यानो अभिवादन म मन्तव्य दिन नआएको हुनाले म आफ्नो प्रस्तुतिर अगाडि बढ्न चाहन्छु मेरो प्रस्तुति हाम्रै साथीहरूको बिचबाट आएको हो र यसलाई मैले एउटा जनयाको क्यारिकेचरको रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु यसबाट चाहिँ नितान्त मनोरञ्जन मात्र प्राप्त गर्नुहुनेछ यो विषयमा धेरै सोच्नुहुने छैन भन्ने पनि अनुरोध गर्न चाहन्छु खानै पर्यो गोजीमा 8 लाख बोकेर प्रौढ शिक्षामा भर्ती है 8 लाख हाई टेन्सन लाइन हो महालक्ष्मी सदनमा तपाईँहरूलाई स्वागत छ त्यस्तै हाम्रो बिडिएच चिफलाई पनि स्वागत छ प्रयासहरू खुदनाबारी इन्चार्ज खनाल सरलाई ससम्मान बिदाई 4 वर्ष शरणार्थी विद्यार्थी गरेर महालक्ष्मी स्थानमा आइरहनु भएका भावना पढेर इन्जिनियरको रूपमा आइ पढ्नुहुने साथीहरूलाई बिदाई दिउँसोको सबै काम सकेर माथिमा बुढाबुढी जम्मा भएर पार्टी छाड्ने भनियो त अब यो प्रौढ शिक्षा नि शुल्क हुनु पर्यो मेरो एक बुद्धिए माग छ एक बुद्धिए माग होइन भने त अब 8-8 लाख तिरेर पढ्न लागे त कि लुटफिल्म तिन दिनै हेर्नु पर्यो लुटफिल्म मास्टर प्लान अब म त अब परीक्षा फर्म भर्न गएको थिएँ 2000 रुपियाँ मेरो सेमेस्टरको फी भएको रहेछ अनि यसो म परीक्षा फर्म त भर्नु पऱ्यो सर 2000 रुपियाँ चाहिँ मैले अब परेश पत्र लिएर आउँदा दिन्छु सिफारिस लिएर ठिकै छ कुरो बुझ्दै जाँदाखेरि त सङ्घ सङ्गठनमा लागेका साथीहरूले चाहिँ 2-3 सेमेस्टर चाहिँ शानदारपूर्वक पैसा नबुझाइकन पछि बुझाउने गरी फर्म भर्नुभयो अनि रातिमा त्यो राजनीति गर्नु भनेको प्रशासनसँग विश्वासिलो भन्दा पनि राजनीतिमा भूमि हो अब अन्तिममा यो बल्ब बल्न अक्सिजन चाहिन्न भन्ने प्रिन्सिपललाई मध्यनजर गर्दै हाम्रा 5 सेमेस्टरका साथीहरूलाई थप ऊर्जावान गराउन अक्सिजन नभएको कोठामा राख्नुहुने प्रशासनलाई प्रशासनप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु धन्यवाद नमस्कार मैले यो बिचमा सानो एउटा गजल भन्ने अनुमति चाहन्छु कि सडक सिँचाइ हुनुपर्छ कि सरकार हुनुपर्छ कि सडक सिँचाइ हुनुपर्छ कि सरकार हुनुपर्छ झुपडी महल बनाउन कि भन्सार हुनुपर्छ सानो ठुलो चिट्ठा सबै सबैलाई कहाँ पर्छ सानो ठुलो चिट्ठा सबै सबैलाई कहाँ पर्छ कि जादुगर हुनुपर्छ कि निधार हुनुपर्छ एसेसमेन्ट दिँदै दिँदैन विद्यार्थीको कुरा सुन्दै सुन्दैन एसेसमेन्ट दिँदै दिँदैन विद्यार्थीको कुरा सुन्दै सुन्दैन कि हकदार हुनुपर्छ कि गद्दार हुनुपर्छ
तो कोई बोल रहा है ना गाने हैं ना गाने हैं ना ता गाने हो असुर वाह गाना है ता माँ एक गाना है ता अर्थ किया है अर्थ किया है बैठे हैं तेरे यादों में मैं बैठी हूँ तेरे यादों में मैं कागज पे लिख के तुम्हारा नाम बैठे हैं तुम्हारे यादों में मैं कागज पे लिख के तुम्हारा नाम लिखा है ये पैगाम जिंदा या मुर्दा पकड़ने वालों को 50,000 इनाम धन्यवाद जी जस जी श्री बलबहादुर ठकुरजीलाई आपने मन्तव्य राखिदिन विनम्र अनुरोध गर्दछु विद्यार्थी साथीहरुको स्वागत तथा यस कलेजबाट विदाई भएर जानुहुने साथीहरुको विदाईमा आयोजित यस कार्यक्रमका सभापति महोदय प्रमुख अतिथिज्यू विशेष अतिथि विश्वनाथ खनाल सर प्रोग्राम कोर्डिनेटर सर र विदाई हुँदै गरेका दाजु तथा दिदीहरु सहपाठी साथीहरु संगठन प्रतिनिधिहरु र नवागन्तुक विद्यार्थीहरुलाई यस कलेजमा हार्दिक स्वागत गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु जय नेपाल हाम्रो 7 सेमेस्टर गए हरेराम वगाईको वगाई सर 10 मिनेट तिमलाई भुल्ने बहानामा पिउन सजिलो हो तिमलाई भुल्ने बहानामा पिउन सजिलो हो पिउने बानी लाएपछि जिउन सजिलो हो त्यही भएर अहिलेसम्म जिउँदैछु तपाईँहरूकोमा आज एक वर्षपछि पुनः आउन पाएकोमा भाग्यवानी ठानेको छु सर्वप्रथम अब यस कार्यक्रमको अब औपचारिक कार्यक्रम भएको हुनाले म चाहिँ यहाँको सभापतिसँग केही बोल्नलाई चाहिँ समय माग्न चाहन्छु हुन त उमङ्गाईसँग 10 मिनट भन्ने कार्यक्रम यो पहिल्यै पूर्व घोषित कार्यक्रम हो नेपाल इन्जिनियरिङ कलेज बिडिएचमा दुईजना उमङ्गाईहरू हुनुहुन्छ एकजना अभिमन्यु उमङ्गाई दाई 9 सेमेस्टर पढ्नुहुन्छ र त्यसपछि हराम उमङ्गाई म नै हो र कार्यक्रमको नाम पनि उमङ्गाईसँग 10 मिनट अब 10 मिनट भन्नाले अब 5 मिनट यसलाई ब्रेक गरेर पछि गर्ने कि भनेर यो चाहिँ किस्तामा हामीले फाइनेन्सको लोन तिरिया जस्तो किस्ता गर्ने जस्तो पनि लागिरहेको छ तपाईँहरूको सल्लाह के हुन्छ यसमा म तपाईँहरूमा भर पर्न चाहन्छु 5 मिनट गर्दा चाहिँ पछि मेरो गजलको सङ्ग्रह चाहिँ पछि रहन चाहन्छ केही साधारण गजलहरू हुन्छन् ती पछि रहन्छन् अब अरू साथीहरूले चाहिँ गजल आफ्नै भनेर गाउनुहुन्छ धेरैले चाहिँ साभार भन्न लजाउनुहुन्छ त्यो लजाउनु नि महानता हो तर मलाई लाज नमान्ने भएको भएर मैले प्रश्न कुरा भन्न चाहन्छु र अब धेरै ढिलो नगर पनि आज मलाई अलिक साह्रै छ पोहोर तोपेको गोला गाउँदाखेरि खनाल सर पनि हुनुहुन्थ्यो सम्म अब त अलिक ठाउँ अलिक फराकिलो थियो आज अलिक कम भइरहेको जस्तो देख्छु त्यो तोपेको गोला जस्तो त नहोला आज किनभने अब धेरै नाच्नुपर्ने मान्छेलाई चाहिँ अलिक गाह्रो होला अब अनि एउटा कुरा त छुटिहालो क्याकी छौ राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा कडाली कडालीतिर भेरी भेरीतिर कडाली कडालीतिर भेरी भेरीतिर रुजिया मुहार फर्काइ फर्काइ नहेर मेरी तिर म त राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा एक डाली बाँस गुराँसको एक डाली रहिसको एक डाली बाँस गुराँसको एक डाली रहिसको ऋण पाइया ब्यास तिर्ने थिया बेला र बैसको म त राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा राइजुमा झुमा क्यामस क्याकी छौ राइजुमा अरू केही छ भने भन्नु हरानलाई हुन त नामअनुसार काम पनि मिलिरहेछ छातीमा मेरो यो छोटो भोटो कमरमा खुर्पेटो सोधरा मलाई मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो सोधरामलाई आहा सोधरामलाई अलि बिग्रेकोमा धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई
अलको गोरु जोखामै भयो संसारै धाउनाले सोधरा मलाई रसैको माया बेरसै भयो यो केटो आउनाले सोधरा मलाई आहा यो केटो आउनाले सोधरा मलाई आहा यो केटो आउनाले सोधरा मलाई मेरो कम्मरैमा भेटी मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठी हामी जस्तो पाउँदाहरू हिँड्छन् मरी मेटी भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी ए होइन भन्ने कलिलो तामालाई सोधरामलाई आहा कलिलो तामालाई सोधरामलाई यो त केटाको हो केटीले त भन्नु त 10 मिनट त फेरि 5 मिनट मात्रै भयो क्या 5 मिनट फेरि आउला उहाँले भन्नुभयो आफ्नो घर जसले नै बनाउँछ आफ्नो बढी त जसले नै पाल्छ तर के गर्नु साथी हाम्रो देशमा गाह्रो छ उपभोग्य सामानको रेट बढ्दैछ उपभोग्य सामानको रेट बढ्दैछ लुटी खाने खन्चुवाको पेट बढ्दैछ जति खायो उति खाउँ खाउँ लाग्छ अरे कमिसनवालाहरूको भेट बढ्दैछ अलकत्रै खाँदा पनि अझै नपुगेर थालुहरूलाई यसको बजेट बढ्दैछ रगत चुस्न थालेपछि कसले छोड्छ र त्यसैले त सुरक्षाको गेट बढ्दैछ हेर्नुहोस् त खिलराज रेग्मी प्रधानमन्त्री कार्यालय बालवाटार जाने बित्तिकै नयाँ गेट बनाए थाहा पाउनुभयो कसैले हामी डेरामा किन छौँ भन्दाखेरि हाम्रो जति पनि अगतिकाको कुराहरू त्यति कुरा भएका छैनन् साथीहरू अब यो आन्दोलनको प्रसङ्गलाई अघि बढाइरहने क्रममा म के भन्छु भने हामीले त्यो आन्दोलन किन गर्नु पर्यो भन्दाखेरि हामी एनसिआरटीमा शरणार्थी भएर बसेका थियौँ आज हामी स्वतन्त्र भएर यहाँनिर कार्यक्रम गरिरहेका छौँ हामीले तिरेको पैसा त्यहाँ जान्छ भन्ने मानसिकता हाम्रो थियो किनभने हाम्रो लागि वार्ता गर्न आउनुहुने दुईजना भिपीहरू अहिले यहीँ हुनुहुन्छ अन्य सरहरू यहीँ हुनुहुन्छ प्रिन्सिपल सर यहीँ हुनुहुन्छ हामी त्यहाँ आन्दोलन गर्न जाँदाखेरि हामीलाई दिनभरि बिना अर्थ त्यत्तिकै गल्लीको कुकुर जस्तो वास्तै नगरिकन छोडियो साथीहरू अनि हामीले जब साँझ ढल्न लाग्यो हामीलाई ढिलो भयो हामी तालाबन्दी गर्न खोज्दाखेरि विभिन्न सङ्गठनका साथीहरूले हामीलाई चुनौती दिनुभयो त्यही इफले गर्दा त्यो आन्दोलन माझमा संलग्न हामी विद्यार्थीहरू मिलेर अनेरा सोभिको गठन भएको छ साथीहरू र अनेरा सोभि तर्फबाट म के उद्घोष गर्न चाहन्छु भने अनेरा सोभि कुनै पनि घटनाहरूमा चुप लागेर बस्न सक्दैन हामी ठुला ठुला भाषण गरेर ठुला ठुला चर्का चर्का कुरा गरेर मान्छेलाई तर्साएर मात्रै उपलब्धि हुन्छ भन्ने ठान्दैनौँ हाम्रो सिद्धान्त भनेको रचनात्मक ढङ्गले विद्यार्थीहरूको माझमा प्रस्तुत हुने हो हामीले कुर्यौँ धेरै समय कुर्यौँ र विभिन्न चरणका आन्दोलनहरूमा हामीले हाम्रो पहिचान बिनै आफ्नो सहभागिता जनायौँ त्यति बेला धेरै उपलब्धिहरू भए मलाई धेरै जहाँसम्म याद छ हामी फर्स्ट सेमेस्टरमा इन्ट्री हुँदाको वखतदेखि अहिलेसम्मका सबै आन्दोलनमा म सहभागी छु र अनेरा सोभिमा जति पनि साथीहरू सङ्गठनको नेतृत्वमा हुनुहुन्छ ती सम्पूर्ण साथीहरू अहिले ती आन्दोलनहरूबाटै आउनुभएको छ र कलेज सार्ने जुन सहमति पत्रमा हस्ताक्षर गरियो त्यो सहमति पत्रमा हस्ताक्षर गर्ने मध्येका धेरै साथीहरू पनि अनेरा सोभिबाट हुनुहुन्छ यसको अर्थ मैले अनेरा सोभि मात्रै सबै भन्न खोजेको होइन त्यसमा क्रेडिट लिने अरू साथीहरू पनि जो हुनुहुन्छ त्यसमा एउटा संस्था थियो निट्स भन्ने जसलाई राजनीति खिचातानीले हामीले राजनीति गर्न नचाहेका थियौँ तर राजनीति खिचातानीले निट्सलाई खाइदियो अहिले निट्सको यहाँ कोही प्रतिनिधि तपाईँले देख्न सक्नुहुन्न झन्डै 10 वर्ष हामी शरणार्थी जीवन बितायौँ त्यसपछि अहिले शरणार्थीबाट डेरामा सर्यौँ र कति ढिला सुस्ती यहाँ हुन्छ भन्ने कुरा हामीलाई स्पष्ट थाहा छ सरहरू यहाँ हुनुहुन्छ उहाँले अन्यथा नलिनु होला म धेरैवटा कार्यक्रममा सहभागी भएको छु प्रत्येक कार्यक्रममा मैले क्वालिटी भन्ने शब्द सुनेको छु यो क्वालिटी आइसक्रिम हो जस्तो लाग्छ मलाई किनभने बिचमा भन्दा भन्दै पक्रिसक्छ कहिले पनि क्वालिटीका कुराहरू भएनन् क्वालिटीको एउटा क्वालिटी एस्योरेन्स भन्ने कार्यक्रम आयोजना भएको थियो नेपाल इन्जिनियरिङ कलेजमा क्वालिटी डिभिजन बनेपछि त्यो कार्यक्रम आयोजना भएको थियो त्यति बेला क्वालिटी डिभिजन हाँक्ने सर पनि अहिले यहीँ हुनुहुन्छ सरहरू आफ्नो यथास्थानमा आसन गरिदिनु होला तपाईँलाई भोक लागिसक्यो होला है लाग्यो हाम्रो बाहिर यहाँ चिया बिस्किटको व्यवस्था छ गएर लिँदै गर्नुभयो हुन्छ है चिया खाँदा खाँदै भने हामी एउटा गजल सुन्ने तर्खरमा छौँ गजल भन्न आउँदै हुनुहुन्छ प्रथम वर्षको प्रथम प्रस्तुति
प्रथम वर्षमा अहिले नवागन्तुक विद्यार्थीहरुको तर्फबाट प्रथम प्रस्तुति मानबहादुर सिंह एउटा गजल लिएर आउँदै हुनुहुन्छ हामीमाझ हामी चिया बिस्कुट खाँदै उहाँको गजल सुन्छौ मानबहादुर सिंह हजुर म पनि भर्खर यही कलेजमा आबद्ध जोस आउने बाटो पाएकोमा एकदम खुसी लागिरहेछ करिब पोखरा युनिभर्सिटीको एक वर्षको अन्तरालमा जोस म भदौमा चाहिँ यस नेपाल इन्जिनियरिङ कलेजको म चाहिँ पाइला टेकेको थिएँ तर जोस फिक्स चाहिँ असोजमा मात्रै भएर जोस यो कलेजमा एउटा पाँच वर्ष यात्रा सँगै गर्ने अवसर पाएँ खुसी लागेको छ र यहाँमा भएको थियो तिम्रो मेरो पहिलो भेट यही कलेजमा भएको थियो पहिलो भेटमा मलाई तिमी साह्रै माया लागेको थियो छोड्यौ तिमीले मधुर मुस्कान छोड्यौ तिमीले मधुर मुस्कान लट्ठ परे मधुसीमा चोरी चोरी मन साट्ने मलाई रहर जागेको थियो पहिलो भेटमै मलाई तिमी साह्रै माया लागेको थियो आयो साथै तिम्रो बासना ल्यायो तेज हावाको झोका ल्यायो साथै तिम्रो बासना ल्यायो यसो सुगे दुङ्ग गनायो यसो सुगे दुङ्ग गनायो मन मने भने आजको दिन पनि तिमी ननुहाइ आयो थ्याङ्क यू हाम्रा सहप्राचार्य नेपाल इन्जिनियरिङ कलेजका श्राप सहप्राचार्य उपप्राध्यापक तिर्थराज नेवाला सरलाई आफ्ना अमूल्य शब्दहरू यहाँ आज राखिदिनु हुन अनुरोध गर्दछु कृपया तालीले स्वागत गरौँ आदरणीय तिर्थराज नेवाला सरलाई इन्जिनियरिङ कलेज नेक BDH युनिटद्वारा आयोजित स्वागत तथा विदाई कार्यक्रमका सभापति महोदय यस कलेजका प्रिन्सिपल भाइस प्रिन्सिपल म्याडम त्यस्तै गरी BDH युनिट प्रमुख त्यस्तै गरी हाम्रो विशेष अतिथिमा रहनुभएका हाम्रा सर विश्वनाथ खनाल सर कोअर्डिनेटर रविन्द्र बुढाथोकी सर त्यस्तै गरी विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरू र शिक्षकहरू शिक्षक साथीहरू र यहाँ उपस्थित कर्मचारी र विद्यार्थीहरू मलाई के लागिरहेछ कलेज प्रशासनले